यति बेला विश्वव्यापी महामारीको रूपमा रहेको कोरोना भाइरसले देशलाई मात्रै होइन विश्वलाई नै लकडाउनभित्र राखेको छ। यद्यपि केही देशहरूले आफ्नो देशको लकडाउनलाई खुकुलो पारेको अवस्था छ भने नेपालमा अझ सशक्त पार्दैछ अरे भनेर सरकारले काठमाडौँबाट बाहिरिने गाडीहरू लगायतको स्थितिलाई थप मजबुत पारेको छ। त्यो अवस्था आइसके पछाडि पछिल्लो समयमा आर्यखन्त जिल्लाको पाणिनि गाउँपालिका विशेष गरेर मैले फोकस गरिराखेको छु यति बेला, किनकि यो मेरो आफ्नो जन्मस्थान पनि हो र त्यति मात्रै होइन मैले आफ्नो फोकस केन्द्र यसलाई बनाउने गरेको छु। अर्घाँचीको विभिन्न ठाउँबाट हाम्रा अर्घाँची डट कमका संवाददाताहरू बाहिरबाट पनि लागिरहनु भएको छ र पाणिनि क्षेत्र मेरो जिम्मेमा आएको कारणले गर्दा म त्यहाँ जोडिएको थिएँ र पाणिनिमा पछिल्लो समयमा आवागमनलाई व्यवस्थित गर्दै यहाँको आन्तरिक तथा बाह्य अब्जर्भेसनलाई अलिकति चाहिँ फोकस गरेको छ पाणिनि पर्यटन समाजले। पाणिनि पर्यटन समाजको अध्यक्ष मसँग ध्रुव सुनाम हुनुहुन्छ, त्यसै गरी मसँग ध्रुव घिमिरे हुनुहुन्छ उपाध्यक्ष, त्यसै गरी मसँग संस्थाको सदस्य हुनुहुन्छ रामप्रसाद भट्टराई, त्यसै गरी मसँग संस्थाको सदस्य हुनुहुन्छ रमाकान्त भट्टराई र मसँग हुनुहुन्छ एकजना समाजसेवी, एक युवा व्यवसायी र यसै ठाउँको व्यक्तित्व भनेर चाहिँ चिन्न मिल्छ विकास रेश्मी र सबैलाई मैले एकै फेर नमस्कार गर्दै मैले यहाँबाट जान्न चाहेँ समाजसेवामा थोरै तपाईँले पनि योगदानहरू त्यति नै पुऱ्याउनु भएको छ। यो भारत र नेपालमा रहेको अथवा विशेष गरेर भारतमा रहने सयौँ नेपालीलाई तपाईँले चाहिँ पछिल्लो समयमा सहयोग चाहिँ आदर पुऱ्याउनु भएको छ र यो त्यसभन्दा पहिला म तपाईँसँग बुझ्न चाहन्छु अरुणजी, के छ यो लकडाउनले सरकारले लकडाउनलाई आजबाट अलिकति मजबुत बनाएको छ अथवा यो पाणिनि पर्यटन समाजको एम्बुलेन्स पनि दैनिक रूपमा दौडी बसेको अवस्था पनि छ प्लस अब्जर्भेसनलाई पनि तपाईँले सबैवटामा त्यति नै गर्नुभएको छ, के छ पछिल्लो अपडेट? सबैभन्दा पहिला हामीलाई पनि बोल्न दिनुभयो यसको लागि म यहाँलाई धन्यवाद दिन चाहन्छु। राज्यले यो लकडाउनलाई आजदेखि अझै अलिक कसिलो बनाएको छ, यो हुनै पर्थ्यो। अब हामी जस्तो देशका मान्छेका लागि लकडाउन नै महत्त्वपूर्ण विषय हो। अहिले संसारका धेरै ठाउँहरूमा यो विषयले सफलता पाइरहेको छ अनि यसै सन्दर्भमा कोभिड-19 यो उसको सङ्क्रमण हाम्रो देशमा पनि छ र हाम्रो जिल्लामा पनि छ, त्रास छ मान्छेलाई, अहिलेसम्म एकजना पनि भेटिएको छैन, सबैभन्दा सुखद पक्ष यो हो। र हामीले पाणिनि गाउँपालिकामा हाम्रो पाणिनि पर्यटन समाजले पाणिनि प्रवेश गर्ने सबै नाकाहरूमा हामीले अब्जर्भ गरेका छौँ, विशेष गरेर तेस्रो मुलुकबाट आउने, इन्डियाबाट आउने, काठमाडौँ, भैरवा, बुटवल, नेपालगञ्ज, पोखरा, देशका विभिन्न ठाउँहरूबाट आउने मान्छेहरूलाई सकेसम्म नआउनुहोस्, यदि आइसके पनि सकेसम्म नआउनलाई हामीले अपिल गरिरहेका छौँ र धेरै मान्छेलाई फर्काउन सफल भएका पनि छौँ, जहाँबाट आउनुभएको छ उहीँ जाने व्यवस्था पनि गरेका छौँ र कतिपय मान्छेहरूलाई हामीले आउनु भएको छ, आइसकेपछि यहाँको गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्षज्यूहरू को समन्वयमा क्वारेन्टाइनमा र होम क्वारेन्टाइनमा राख्ने एउटा व्यवस्था हामीले गरेका छौँ। हामीले एउटा पुलको काम गरेका छौँ पाणिनि पर्यटन समाजले र एम्बुलेन्स हामीसँग छ, हामीले दिउँसी भैलो खेलेर एम्बुलेन्स लिएका छौँ। यो सम्पत्ति पाणिनि गाउँपालिकाका सबै आदरणीय महानुभावहरूको सम्पत्ति हो। यहाँ यो हाम्रो सबैले भन्ने गरिएको छ पाणिनि पर्यटन समाजको एम्बुलेन्स यो होइन, यो एम्बुलेन्स पाणिनिमा हुनुभएका सबै आदरणीय महानुभावको एम्बुलेन्स हो। यो एम्बुलेन्सलाई मैले चलाउनुपर्छ र यहाँका सबै मान्छेहरूले चलाउनुपर्छ। यो एम्बुलेन्सले मलाई लाग्छ हामीले सबैभन्दा महत्त्वपूर्ण ठाउँमा यो अभियान लिएका छौँ र कोरोनाको सङ्क्रमण बढ्दा बढ्दै हामीले 2-3 दिन अगाडि यो एम्बुलेन्स ल्याउन पायौँ र मलाई लाग्छ पाणिनिका सबै विपन्न वर्गका मान्छे र सबै बिरामी, अपाङ्ग, अशक्त बिरामी सबैको सेवा गर्न पायौँ। जिन्दगीको सबभन्दा ठुलो पाणिनि पर्यटन समाजको सबैभन्दा ठुलो इज्जत यही हो भन्ने लाग्छ। रविन्दी म अर्का विषयमा हुन्छु, के छ रमाकान्त चाहिँ के छ तपाईँ यही फिल्डमै हुनुहुन्छ अलिकति बढी दुर्ग फाट फिल्डलाई कसरी अब्जर्भेसन भइरहेको छ, पाणिनिको अवस्था चाहिँ अथवा दुर्गफाँटको अवस्था के छ? नमस्ते, दुर्गफाँटको अवस्था साँच्चै नै भन्यो भने अत्यन्तै राम्रो छ। लकडाउनको लगभग दुर्गफाँटवासीहरू सम्पूर्ण जनताहरूले पालना गरेको देखिन्छ,
साँझ बिहानको समयमा केही अत्यावश्यक सरसामान किन्नको लागि अत्यावश्यक वस्तुहरू ढुवानको लागि सर्वसाधारण बाहिर देखिए पनि दिउँसोमा चाहिँ नदेखिएर नेपाल सरकारले जुन आह्वान गरेको यो लकडाउनको पालना गरेको मैले देखिरहेको छु। त्यसै म तपाईँसँग छोडेर आउँछु। के छ कृषिको एउटा पकड क्षेत्र पनि हो यहाँनिर, यो के छ कृषिसँग सम्बन्धित रहेर के कस्तो चाहिँ भइराखेको छ, विशेष गरेर यो कृषि उत्पादनहरूले कति ठाउँ पाएको छ कि पाएको छैन, अथवा के छ कसरी हेर्नुभएको छ? नमस्ते। यो पाणिन गाउँपालिकाकै एउटा यो खाद्यान्न तथा तरकारी दुध उत्पादन हुने क्षेत्र पनि हो, यो पकेट क्षेत्र हो, दुर्गाफाटलाई त्यसरी चिनिन्छ। यहाँ दैनिक 400 लिटर दुध एक महिनासम्म हाम्रो लकडाउनको कारणले घरमै नष्ट भयो, अनि त्यो लगायतका तरकारीहरू बारीमै कुहिएका छन्। त्यसको लागि अब यहाँको स्थानीय निकाय अथवा चाहिँ सरकारवाला कोही पनि हामीसँग अहिले अब चाहिँ यस्तो समस्या छ तपाईँको अब चाहिँ के भइरह होइन अनुगमन गर्ने हेर्ने केही पनि भएको छैन। किसानहरू अत्यन्त पीडामा छन् र आफूले गर्ने काम अब चाहिँ सकि नसकि अब चाहिँ त्यो कुहिए पनि बिग्रिए पनि होइन फाले पनि गर्न छोडेका त छैनन् होइन, पशु चौपाय पनि मर्न दिएका छैनन्, अब थोरै थोरै दानाहरू दिएर भए पनि बजाएर राखेको छ। र अहिले यो 3-4 दिन अगाडिबाट दुध कलेक्सन भएर थोरै 5 लिटर दैनिक दुध दिनेको किसानको दुध हामीले उठाएका छौँ त्यो संस्थामा उठाएर, अनि हाम्रो आफ्नै गाडी भएको हुनाले 18 क्यान 20 क्यान 2 दिन बिराएर पाल्पाको श्रीनगर पुर्याइएछ। अनि तरकारी त अहिले हाम्रो पूर्ण रूपले अब चाहिँ नष्टै भएको छ, यसको लागि कुनै पनि सरकारवाला अहिलेसम्म हामीसँग आएको पनि छैन। के छ यो विशेष विभिन्न ठाउँमा यो कृषि एम्बुलेन्स सञ्चालन भएको छ, अथवा यो पालिकाले के सम्बन्ध गरे कि गरेको? यो डाइरेक्टली अब चाहिँ थोरै अब चाहिँ किसानहरू आफै अब चाहिँ खेतबारीमा लडिरहेका हुन्छन् होइन, अनि त्यसमा अब त्यो पहुँच पनि पुगेको हुन्न। सम्बन्धित अब चाहिँ यही स्थानीय सरकार छ होइन, अब चाहिँ विभिन्न निकाय छ, अब त्यसले पहल कदमी गर्थ्यो भने त अब कृषि एम्बुलेन्स पनि अब चाहिँ सञ्चालन गर्न सकिन्छ, यिनै गाडीहरूलाई प्रयोग गर्न सकिन्थ्यो। त्यो समन्वयकारी भूमिका कसैले पनि खेल्दैन, यसमा अब चाहिँ समस्या छैन। दुर्गाजी तपाईँ उपाध्यक्ष पनि हुनुहुन्छ, एम्बुलेन्स दैनिक दौडी पनि राखेको छ, त्यसै गरेर सीमा नाकामा पनि तपाईँको चाहिँ गहिरो निगरानी चाहिँ भइराखेको छ। पछिल्लो समयमा दुर्गाफाट एरिया विशेष गरेर पाणिन एरियाभित्रमा चाहिँ कसरी अब्जर्भेसन गर्नुभएको छ अथवा के छ? अब पछिल्लो समयमा एम्बुलेन्सले त राम्रै काम गरिराखेको छ, अब बिरामी पर्ने बिरामीको निम्ति हाजिर छौँ, खबर पाए पनि हामी हाजिर छौँ, सेवा चाहिँ हामी निरन्तरता 24 घन्टा खटेर एकदमै चाहिँ हामी लागि के छ अहिले कस्तो कस्तो अवस्थामा व्यक्तिहरूलाई अब्जर्भेसन गरिरहनु भएको छ पाणिन कम्पनीको? अब बिरामी भएको मान्छे बिरामी एकदमै सिस्तो बिरामी भयो, अब हल्का फुल्का बिरामी सामान्य भयो, यिनै हुने भयो, अलि सिस्तो बिरामीहरूलाई चाहिँ धन्यवाद। अब म तपाईँसँग जोड्ने खाने विद्यार्थी, यो त रह्यो यो दुर्गा फाँटमा विशेष गरेर के छ कृषिको अवस्था अथवा बाहिरी अवस्था तपाईँले हेर्नुभयो, तपाईँले देखिरहनु भएको छ बाहिर के कृषि एम्बुलेन्स सञ्चालन भएको अवस्था पनि छ, अथवा यहाँका त्यहाँको स्थानीय शक्ति कसरी प्रयोग भएको छ, सरकारहरू कसरी प्रयोग भएको छ यो अपनाएको छ, अनि त्यसको ठाउँमा एउटा बिजनेसम्यानहरू जो गर्न सम्भव छ भन्ने व्यक्तिहरू, यद्यपि तपाईँ यसै ठाउँमा पनि 20-30 रोपनी जग्गा भएको व्यक्ति हो, अनि तपाईँ पनि कृषिसँग बढी जोडिने व्यक्ति पनि हो, तर यद्यपि त्यति मात्रै नभएर तपाईँ अन्य ठाउँमा भए पनि तपाईँको नेपाल भारत मात्रै नभएर तपाईँको चाहिँ अब क्यानाडासम्मको चाहिँ तपाईँको एउटा चाहिँ बिजनेस पार्ट हो, त्यो पार्ट हुँदै गर्दा यो सुनिहाल्नुभयो कि पृष्ठभूमिमा के रह्यो कृषिको अवस्था अथवा यहाँको चाहिँ स्थानीय तहको अवस्था के छ भन्ने गर्दा यसमा के छ तपाईँको चाहिँ थोरै बताइदिनु? अब यसमा चाहिँ मैले भन्नुपर्ने कुरा त अब पहिला चाहिँ उहाँ राम सरले भने जस्तै अब जस्तै यहाँ कृषिको अनुगमनको लागि कोही पनि आउनुभएको छैन भन्दाखेरि सुन्दै अचम्म लाग्ने कुरा हो। यो स्थितिमा तत्कालै चाहिँ कुनै पनि हाम्रो चाहिँ यहाँको जनप्रतिनिधि होइन तत्काल चाहिँ खास गरेर चाहिँ पाणिन गाउँपालिकाको जनप्रतिनिधि क्षेत्रमा पुगेर अनुगमन गर्न जरुरी छ, सरकारले पनि सायद योजना बनाइराखेकै जस्तो चाहिँ समाचारहरू सुनिरहेको छु मैले माथि देखेँ पनि होइन, कि अनुगमन गरिसकेपछि केही हदसम्म चाहिँ क्षतिपूर्ति दिने भन्ने। र अब कपिल वस्तुको कुरा गरौँ भने चाहिँ कपिल वस्तुमा कृषि एम्बुलेन्सहरू सञ्चालन पनि भइराखेका छन् होइन, प्रदेश सरकारको तर्फबाट र स्थानीय निकायको तर्फबाट पनि अब कृषि एम्बुलेन्सहरू ठाउँ ठाउँमा चाहिँ गएर उसलाई चाहिँ एकदमै कपिल वस्तुकै कुरा गर्ने गरे अन्त विष्णुपन्थी जो प्रदेश सांसद हुनुहुन्छ उहाँ आफै फिल्डमा हुनुहुन्छ, उहाँ त तरकारी यति यति बजे बुटहरू पुग्दैछ भनेरसम्म चाहिँ फेसबुकमा राख्नु भएको छ, मैले आफैले पनि आफ्नै आँखाले देखेको कुरा हो, उहाँले चाहिँ गरिराख्नु भएको छ होइन, त्यसको चाहिँ हामीले तारिफ गर्नुपर्छ, उहाँलाई चाहिँ भनौँ न यस बेलामा चाहिँ गर्नुपर्ने कामहरू उहाँले चाहिँ गर्नुभएको थियो, त्यो हाम्रो यो क्षेत्रमा पनि हुन जरुरी छ।
यो विशेष गरेर तपाईँ थोरै सामाजिक क्षेत्रतिर जोडौँ अहिले बिजनेस पार्ट भन्दा पनि हामी सामाजिक क्षेत्र तपाईँले इन्डियामा पनि अब भनौँ एउटा ठुलो सङ्ख्यामा व्यक्तिहरूलाई राहत वितरण गरिरहनु भएको छ समग्र अब पुरै देशको त कुरा नगरौँ विभिन्न ठाउँमा विभिन्न सङ्घ संस्थाहरूले चाहिँ राहत वितरण गरिरहनु भएको छ होइन अब उहाँ पनि हाम्रो चाहिँ उसमा कोअर्डिनेटमा पनि हुनुहुन्छ अब साथी चाहिँ आरबी खड्काजीले दिल्लीदेखि चाहिँ धेरै सहयोग गरिरहनु भएको छ दिल्ली एउटा केन्द्र हो केन्द्रमा चाहिँ धेरै मान्छेको जनसङ्ख्या चाहिँ सबै ठाउँबाट त्यहाँ आउने भएको हुनाले उहाँहरूलाई चाहिँ धेरै भारी मात्रामा चाहिँ गरिर पनि रहनु भएको छ म खास गरेर के भन्छु भन्दाखेरि पन्जाबको लुधियानालाई अब हामीले आफैले चाहिँ लागि परेर गइरहेको चाहिँ अब म यहाँ नेपाल हुँदा हुँदै पनि उहाँ चाहिँ एडभोकेट ललिता अनि सिद्धान्त शारदा लगायत गोविन्द परिवारजी उहाँहरूले चाहिँ फिल्डमै गएर चाहिँ फोकसको घरमा चाहिँ के चिजको आवश्यकता छ खास गरेर अब यतिखेर चाहिँ जरुरतको चिजहरू होइन अब सबै चिज त पुऱ्याउन नसकेको होला तर केही नभएको अब रासन होइन खाद्यान्न वस्तुमा चाहिँ तेल नुन अब साबुनहरू आदि इत्यादिको वितरण हामीले गरिराखेका छौँ र आउने दिनहरूमा पनि अब कतिसम्म लाभ हुने हो स्थानीय सरकारसँग पनि कोर्डिनेट गरिरहेका छौँ मैले यहाँदेखि अब उनीहरूको तपाईँ त थोरै इन्डियामा रहँदै गर्दा एकातिर बिजनेस पार्ट छँदैछ अर्कातिर त्यहाँको चाहिँ स्थानीय राजनीतिसँग विशेष गरेर स्थानीय राजनीतिक दलहरू विशेष गरेर त्यहाँको मन्त्री लेभलका व्यक्तिहरूसँग भन्दा गर्दा डाइरेक्ट पहुँच छ अस्तिमा भर्खर मात्र है मलाई एडभोकेट जो ललिता पोखरेलजी हुन्छ उहाँसँग कुराकानी गर्दै गर्दा पनि केही विषयहरू चाहिँ खोल्नु भएको थियो उहाँले कि हामीले यो तरिकाले बाँड्दैछौँ अथवा उहाँले समन्वय गरिरहनु भएको छ कयौँ ठाउँमा त अब हामीले पर्सनली पनि आफ्नै तर्फबाट पनि चाहिँ धेरै उसमा बाँडिसक्यो झन् 300 परिवारलाई त हामीले पर्सनली चाहिँ गरेको अब तिनजना चारजना मिलेर भनौँ न 100 परिवारलाई चाहिँ मैले गरेको छु भने उहाँहरूले पनि गर्नुभएको छ त्यसरी चाहिँ हामीले उ गरिरहेका छौँ होइन र अब स्थानीय उसबाट चाहिँ नेपालीहरूको लागि भइरहेको छ नभएको होइन तर जति हुनुपर्ने त्यसको लागि चाहिँ हामी निरन्तर लागिरहेका छौँ आज भर्खरै पनि फोनमा कुराकानी भएको थियो अनि चाहिँ अगाडि हुँदैछौँ यो विशेष गरेर तपाईँहरूले कस्तो व्यक्तिर फोकस गर्नुभएको छ जो इन्डियामा दिने अब राहत दिनेमा त यतिखेर इन्डियामा एउटा चाहिँ के हुन्छ भन्दाखेरि अब बिजनेस गर्नेहरूको फेरि पनि केही आधार होला कोही अब लिङ्क होला होइन केही चाहिँ अब राखेको पनि या भनौँ न अब चाहिँ ब्यालेन्सहरूबाट पनि चल्नुभएको होला होइन छन् त सबैलाई नै त्रास छ यतिखेर अब कुनै पनि उसमा हामीले यो मात्रै नभनेर अब रोजमर्राको काम गर्ने कुनै पनि व्यक्तिलाई चाहिँ समस्या समस्यै छ चाहे फ्याक्ट्री चलाउने औद्योगिक चलाउने हर कसैलाई चाहिँ समस्या छ तर हामीले फोकस गर्ने भनेको चाहिँ कस्तो भन्दाखेरि अब ज्याला मजदुरी होटलमा काम गरेर होइन अब चाहिँ बसेर त्यसरी चाहिँ जीविका उपार्जन गरिराखेको व्यक्तिहरूलाई होइन अब फ्याक्ट्री मजदुरहरूलाई तिनीहरूलाई चाहिँ फोकस गरिराखेका छौँ खास गरेर अब हामीले सबैलाई त सकिँदैन तर नेपाली फ्यामिलीहरूलाई चाहिँ केही यो केही नेपालीहरू जो अत्यन्तै पीडामा हुनुहुन्छ पीडामा भन्दै गर्दा अब उहाँको घरमा भरे रोटी पकाउनलाई पिठै छैन त्यस्तो अवस्था पनि भएको छ नि त्यो व्यक्ति धेरै धेरै अब समस्या धेरै छ होइन अब त्यो मैले भने नि जस्तै गाउँमा त फेरि पनि के छ भन्दाखेरि हल्का कि अब हाम्रो पछिल्लो टाइमको बाली अहिले पनि त्यहाँ घरमा होला थोरै केही होइन तर चाहिँ त्यो भनेको सहरमा त्यस्तो छैन सहरमा पनि खास गरेर कस्तोमा छैन भन्दाखेरि लेबर गरेर खाने होइन तिनी व्यक्तिहरूकोमा केही पनि चाहिँ स्टक हुँदैन आज लिएर आयो आज खायो भोलि लिएर आयो भोलि खायो दैनिक जीविका चलाउनलाई चाहिँ धेरै समस्या छ होइन त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीहरूले अब चाहिँ नम्बरहरू पनि दिइसकेका छौँ म पहिल्यै पनि सामाजिक काम गरिरहेको भएर त्यसै पनि सम्पर्कमा अब छ मान्छेहरू धेरै होइन तर पनि अहिले तपाईँसँग विकास रेश्मी व्यक्तिले धेरै ठाउँमा राहत दिइराखेको छ होइन विकास रेश्मी जस्तै अब त्यहाँ यहाँभित्र भएको ग्रुपबाट त विकास रेश्मी चिन्नु पऱ्यो नि त यहाँ धबिन चिन्नु भयो जस्तै भने विकास रेश्मी भन्ने व्यक्तिको चाहिँ एउटा समूहभित्रबाट चाहिँ कसरी जाने होला 5 किलो आटा पाएको भए त मैले 2-3 दिनले नाच्थेँ भने प्रकारको चाहिँ व्यक्तिहरूलाई के भन्न चाहन्छ त्यसको लागि चाहिँ अहिले लुधियानामा सम्पर्क गर्दाखेरि चाहिँ हामीले उहाँको उसमा पोस्ट अब गरिराख्नु भएको छ अब ललिताजीले पनि गरिराख्नु भएको छ अनि त्यहाँ गोविन्द परिवारले पनि गरिराख्नु भएको छ उहाँले पनि अपिल गर्नुभएको छ जति सक्दो चाहिँ हामी सब नम्बरहरू चाहिँ दिनुभएको छ उहाँहरूले चाहिँ ललिता .com मार्फत पनि हामीले चाहिँ अब दिउँला उहाँको नम्बर या गोविन्द परिवारजीले दिउँला है त्यसरी चाहिँ भनेपछि तपाईँले एडभोकेट ललिता पोखरेल अथवा तपाईँको गोविन्द परिवार सिद्धान्त शारदालाई एबिसी त्यही व्यक्तिले अथवा अर्घाखाँची .com डाइरेक्ट लिङ्कबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ यही नै हो तपाईँको अब अन्तिमतिर छौँ दर्शकहरू यति बेला हामी अर्घाखाँची जिल्लाको पाणिनी गाउँपालिकाको एउटा मुटु क्षेत्र दुर्गा फाटमा
पछिल्लो समसामयिक विषयसँग जोडिएर कुराकानी गर्दैछौँ। यति बेला हामीसँग हुनुहुन्छ पाणिनि पर्यटन समाजका पदाधिकारीहरू, अध्यक्ष झलुङ सुनाम, उपाध्यक्ष ध्रुव घिमिरे, सदस्य रमेश भट्टराई, त्यसै गरी रमाकान्त भट्टराई हुनुहुन्छ, र समाजसेवी व्यक्तित्व, एक समाजसेवी युवा उद्यमी, अब जसरी पनि हामीले आइडेन्टिफाई गर्न सक्छौँ, अथवा स्थानीय ग्रुपमा पनि आइडेन्टिफाई लिन सकिन्छ। हामीले विकास रेखा हुनुहुन्छ र इन्डियामा कसरी चाहिँ रात बिताउन भइराखेको छ, अथवा नेपालभित्रको अवस्था अथवा पाणिनिको अवस्था के छ भन्ने विषयमा हामीले एउटा विशेष कुराकानी यहाँनिर गऱ्यौँ। तपाईँहरूसँग कुनै जिज्ञासा छ भने जिज्ञासा टिपाउन सक्नुहुन्छ, सभ्य रूपमा जिज्ञासा टिपाउनु होला। र के छ धविन, अन्तिममा केही मैले सोध्न चाहेको छ, केही भन्न पाएको भए हुन्थ्यो भने केही छ? यो वर्तमान अवस्थामा राज्य, प्रदेश अनि स्थानीय निकायहरूले पनि आफू सक्दो काम गरिरहनु भएको छ। अझै पनि कतिपय यो हाम्रो पाणिनिमा राहतको विषयमा अत्यन्तै कतिपय कुराहरू मिलेको छैन, र पनि यसलाई मिलाउनु पर्छ, मैले यही च्यानल मार्फत आग्रह गर्न चाहन्छु। र हामी विशेष गरेर पर्यटकीय गन्तव्यको पहिचान र समाज सेवाको भावले सञ्चालित संस्थाको भएको हिसाबले हामीले पाणिनिमा बाहिरबाट आउनुहुने, यहीँ बस्नुहुने सबै आदरणीय महानुभावहरूलाई यो लकडाउनको पूर्ण रूपमा पालना गर्नुको लागि म संस्थाको तर्फबाट आग्रह गर्न चाहन्छु। कोही पनि अझै एक हप्ता दुई हप्ता अझै पनि हामी यताउति नगरिकन बसौँ, यो कारणले हामी तपाईँ हामी सबै हामी आफू पनि बाँच्नेछौँ र अरूलाई पनि बचाउन हामीले सहयोग गर्नेछौँ। संस्थाको तर्फबाट यही आग्रह छ। धन्यवाद। तपाईँहरू दुर्वाजी केही भन्नु छ अथवा केही भन्न चाहनुहुन्छ? तपाईँले के भन्न चाहनुहुन्छ अन्तिममा? अब मैले भन्न चाहेको कुरा त अब पाणिनिलाई फोकस गरेर हजुरहरूले गरेको कार्य चाहिँ अति सराहनीय छ र अगाडि पनि यस्तै निरन्तरता दिनुहुनेछ भन्ने चाहिँ आशा छ। मैले आफूले खेल्नुपर्ने भूमिका र दिएको जिम्मेवारी होइन, अब विकासजी मार्फत चाहिँ यो चिज हुनुपर्ने छ भन्ने चाहिँ कहीँ पनि सल्लाह सुझाव छ भने हजुरहरूले पनि मलाई चाहिँ भन्न सक्नुहुन्छ होइन। अनि त्यो एउटा संस्थागत रूपमा रहने एउटा पाटो पनि रहला। तपाईँ यद्यपि एउटा कुरा मतलब अर्घाजी डटकमलाई दिएको तपाईँले दुईवटा पिपीको कुराकानी भयो, तपाईँ कपिलवस्तुमा दिएको चाहिँ तपाईँको चाहिँ 20 पिपीको कुराकानी भयो, यी कुराहरू छैछन् र आउने समयले त्यो चिज माग्ला अथवा तपाईँको चाहिँ समाज सेवाको कामलाई मूल्याङ्कन होला र महत्त्वपूर्ण पाटो भएको समय दिनुभयो, तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र यति इन्डेड तपाईँहरूले भिडियो हेर्नुभयो, हाम्रो कुराकानी सुनिदिनु भयो, र तपाईँहरूसँग उठ्न सक्ने कुनै पनि जिज्ञासा छन् भने तपाईँले info@sanihara.com dailyraj.ghimire@gmail.com अथवा डिआरजी सुमनको वाट्सएप, भाइबर, इमो अथवा ट्विटर, इन्स्टाग्राम, युट्युब अथवा विभिन्न सञ्चार माध्यम अथवा 98 3380 डाइरेक्ट सम्पर्क गर्नुहोस्। हामी तपाईँको ठाउँमा भएको रिपोर्ट जस्ताको तस्तै लिनका लागि बोल्नेछौँ र पाणिनि पर्यटन समाजको टिमको कुराकानी गर्ने हो भने हामीद्वारा सञ्चालित एम्बुलेन्स जहाँ जो समस्यामा रहन सक्छ अराउन्ड द अर्घाखाँची, अर्घाखाँचीको कुनै पनि ठाउँमा र सम्भवतः छिमेकी जिल्लाहरूमा पनि हामीहरू पुग्नेछौँ र सत्य र सही समाचारका लागि अर्घाखाँची.com सदैव तपाईँको साथमा लाग्नेछ। धन्यवाद। नमस्कार।